स्वागत छ तपाईँहरूलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा आजको भिडियोमा तपाईँहरूलाई आर्किटेक्चर इन्जिनियरिङ भनेको के हो, हो। र डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङ गर्नको लागि कति वर्ष लाग्न सकिन्छ त्यो कुन कुन कलेजबाट गर्न सकिन्छ कति फी लाग्न सकिन्छ र कलेज गरिसकेपछि कुन कुन जब गर्न सकिन्छ र त्यो जबमा कति स्यालेरी हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछु यस्तै एजुकेसनल र मोटिभेसनल भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला साथसाथै बेलायकनको बटन पनि दबाइदिनु होला सबभन्दा फर्स्ट क्वेसन हाम्रो मनमा के आउन सक्छ भने आर्किटेक्चर भनेको के हो, हो? आर्किटेक्चरलाई नेपालीमा वस्तुकला भनिन्छ र यदि तपाईँको पेसन केही कुरा डिजाइन गर्नेमा क्रिएट गर्नेमा र तपाईँ प्यासिनेट हुनुहुन्छ डिजाइनिङमा आर्टमा र बिल्डिङतिर र तपाईँ कन्स्ट्रक्सनतिर र इन्फ्रास्ट्रक्चरतिर काम गर्न चाहनुहुन्छ भने तपाईँको लागि आर्किटेक्चर इन्जिनियरिङ बेस्ट हुन सकिन्छ तपाईँ आर्किटेक्चर इन्जिनियरिङ पढ्न सक्नुहुन्छ अब अर्को क्वेसन आउँछ कि आर्किटेक्चर इन्जिनियरिङ कति पास गरिसकेपछि गर्न सकिन्छ त यदि तपाईँ क्लास टेनमा हुनुहुन्छ भनेर क्लास टेन पास गरेर आर्किटेक्चर इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने तपाईँ डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङ गर्न सक्नुहुन्छ या तपाईँ क्लास इलेभेन क्लास टुवेल्भ पास गरिसक्नु भएको छ भने तपाईँ डाइरेक्ट ब्याचलर इन आर्किटेक्चर इन्जिनियरिङ गर्न सक्नुहुन्छ र आजको भिडियोमा म तपाईँहरूलाई डिप्लोमा इन आर्किटेक्चरको बारेमा जानकारी दिनेछु र अर्को भिडियोमा म ब्याचलर इन आर्किटेक्चर इन्जिनियरिङको बारेमा ल्याउनेछु र अब डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङ ङ गर्नको लागि तिन वर्ष लाग्छ र तिन वर्षमा छवटा सेमेस्टर हुन्छ हरेक सेमेस्टर छ महिनाको हुन्छ हरेक सिक्स मन्थमा हरेक छ महिनामा तपाईँको फाइनल इक्जाम हुने हो अब एलिजिबिलिटीको कुरा गर्दाखेरि तपाईँ डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङ आफ्टर क्लास पछि पनि गर्न सक्नुहुन्छ या क्लास टुवेल्भ पछि पनि गर्न सक्नुहुन्छ अब अर्को क्वेसन आउँछ कि डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङ कुन कुन कलेजबाट गर्न सकिन्छ हाम्रो देश नेपालमै हाम्रो देश नेपालमै तपाईँ कुन कुन कलेजबाट गर्न सक्नुहुन्छ जस्तै सेन्ट्रल इन्जिनियरिङ क्याम्पस क्याम्पसेआइ টি মনমোহন মেমোরিয়াল পোলিটেকনিক ইন্সটিট্যুট এশিয়ন ইঞ্জিনিয়রিং কলেজ जीवराज आश्रित पोलिटेक्निक इन्स्टिट्युट यहाँबाट तपाईँ डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङ गर्न सक्नुहुन्छ अब फी स्ट्रक्चरको कुरा गर्दाखेरि तपाईँलाई मिनिमममा थ्री लाखदेखि फोर लाखसम्म लाग्न सकिन्छ र यो कलेजमा भर पर्छ कुन कलेजले कति चार्ज गर्न सकिन्छ तपाईँलाई को लागि बेस्ट हुन सकिन्छ तपाईँ जुन कलेजमा पढ्नुहुन्छ त्यो कलेजमै गएर सोध्नुहोला र अब स्कलरसिपको कुरा आउँछ हो तपाईँलाई तपाईँ स्कलरसिपको लागि पनि फर्म भर्न सक्नुहुन्छ र स्कलर सिपको लागि कसरी एप्लाई गर्ने त्यसको भिडियो म बनाइसकेको छु त्यहाँबाट तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ अब अर्को क्वेसन आउँछ कि हरेक सेमेस्टर पास गर्नको लागि छवटा सेमेस्टर हुन्छ छवटै सेमेस्टर पास गर्नको लागि थ्योरी र प्र्याक्टिकलमा कति पर्सेन्ट मार्क ल्याउनु पर्ने हुन्छ भन्नाले तपाईँलाई बोथमा थ्योरी एन्ड प्र्याक्टिकलमा फोर्टी पर्सेन्ट गरी थ्योरीमा पनि फोर्टी पर्सेन्ट प्र्याक्टिकलमा पनि फोर्टी पर्सेन्ट मार्क ल्याउनु पर्ने हुन्छ पास हुनको लागि र इन्टरनल एसेसमेन्टमा तपाईँलाई मिनिमममा फोर्टी पर्सेन्ट मार्क ल्याउनु पर्ने हुन्छ हरेक सेमेस्टरमा जस्ट पास हुनको लागि र त्योभन्दा माथि जति पनि ल्याउन सक्नुहुन्छ र अब एउटा अर्को क्वेसन आउँछ कि कुनै पेपर भने सपोज लाग्यो भने नलाग्नु पर्ने तर पनि लागिहाल्यो भने त्यसको इक्जाम दिन पाउँछ कि पाउँदैन यसको एन्सर चाहिँ हो तपाईँ दिन सक्नुहुन्छ तर तपाईँलाई छ बि वर्षको भित्रमा पास गर्नुपर्ने हुन्छ डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङ अब अर्को क्वेसन आउँछ कि हरेक सेमेस्टरमा कतिवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ र कुन कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ तपाईँलाई फर्स्ट सेमेस्टरमा नाइनवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ सेकेन्ड सेमेस्टरमा पनि नाइनवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ र थर्ड सेमेस्टरमा पनि नाइनवटै सब्जेक्ट पढ्नुपर्ने हुन्छ र फोर्थ सेमेस्टरमा पनि नाइनवटै सब्जेक्ट पढ्नुपर्ने हुन्छ र फिफ्थ सेमेस्टरमा तपाईँलाई टेन्थ टेनवटा बुक पढ्नु पर्ने हुन्छ र सिक्स सेमेस्टरमा पनि तपाईँलाई टेनवटा बुक पढ्नु पर्ने हुन्छ र अर्को क्वेसन आउँछ कि डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङ कम्प्लिट गरिसकेपछि कुन कुन जब गर्न सकिन्छ त तपाईँ एज अ बिल्डिङ डिजाइनरको पोस्टमा काम गर्न सक्नुहुन्छ एज अ बिल्डिङ डिजाइनर भनेर mm. तपाईँ एसिस्ट्यान्ट आर्किटेक्टको पोस्टमा तपाईँ काम गर्न सक्नुहुन्छ लेआउट डिजाइनरको पोस्टमा काम गर्न सक्नुहुन्छ या एज अ टिचर पनि तपाईँ काम गर्न सक्नुहुन्छ या डिफ्रेन्ट फिल्डमा तपाईँ काम गर्न सक्नुहुन्छ अब अर्को क्वेसन आउँछ कि स्टार्टिङ स्यालेरी कति हुन सकिन्छ हेर्नुहोस् स्टार्टिङ स्यालेरी हरेक मान्छेको फरक फरक हुन सकिन्छ तर पनि देखिएको छ ट्वेन्टी थाउजन्डदेखि ट्वेन्टी फाइभ थाउजन्डसम्म देखिएको छ यदि तपाईँ डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङ कम्प्लिट गरेर तपाईँ जब गर्न चाहनुहुन्छ भने चा। तपाईँको स्यालेरी मेबी हन्ड्रेड पर्सेन्टमा भन्न सकिँदैन तर पनि मेबी 20,000 टु 25,000 फाइभ स्टार्टिंग स्टार्टिङ स्यालेरी हुन सकिन्छ या अधि तपाईँ फर्दर स्टडी गर्न चाहनुहुन्छ भने चा ब्याचलर इन आर्किटेक्चर इन्जिनियरिङ पनि गर्न सक्नुहुन्छ त्यसको भिडियो पनि म ल्याउने छु